नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको सुर्नया गाउँपालिकामा पुग्यो खाने पानी, पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य। गाउँले अहिले आफै लिफ्टिङ प्रविधि मार्फत पानी बिक्री गर्दै। अनुदानमा बिचौलिया हाबी भएपछि पोखरा महानगरले दियो कृषकलाई परिचय पत्र। 288 कृषकलाई वर्गीकरणका आधारमा पत्र, किसान पनि दङ्ग। मकवानपुरको बकैया गाउँपालिकाको सबै वडामा सडक, 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण। पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने बाध्यता अन्त्य। सिन्धुपाल्चोकको हेलम्बुमा ग्रेट ट्रेल निर्माण धमाधम। स्थानीय सामग्रीको प्रयोग, निर्माणपछि वार्षिक 15 लाख बढी पर्यटक भित्रिने अपेक्षा। र गुल्मीमा पनि कोरोना विरुद्धको खोप लगाइँदै माघ 24 गतेसम्म पहिलो चरणको खोप लगाइने। सामान्य असर पर्दा नआत्तिन चिकित्सकको सुझाव। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। 12 वर्षमा खोला त फर्किन्छ भन्ने लोकोक्ति निकै चर्चित छ। यस्तै भएको छ बैतडीको सुर्नया गाउँपालिकामा। कुनै बेला पानीको निकै हाहाकार बेहोरेको गाउँपालिकामा अहिले पानीको समस्या हटेको छ। त्यति मात्र नभए कुनै बेला किनेर पानी खाने गाउँवासी अहिले पानी बिक्री समेत गर्दछन्। स्थानीय सरकार बनेपछि पहिलो पटक सुर्नया गाउँपालिकाले पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य भएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सुर्नया गाउँपालिका 2 मा सदबाँझ बजार जिल्लाको व्यस्त बजार हो। यो बजार दार्चुला र बैतडीका गाडी भेटिने चौराहा समेत हो। बैतडी र दार्चुलाबाट तराईका जिल्ला तथा राजधानी काठमाडौँ जाने गाडी बजारमा रोकिने गर्दछन्। यहाँ 50 बढी पसल तथा होटल छन्। यस बजारमा प्रहरी चौकी, स्वास्थ्य चौकी, बैंक, वन कार्यालय, जिल्लाकै एकमात्र पेट्रोल पम्प, होटल, पसल तथा घर छन्।
कुनै बेला पानीको लागि काकाकुल भएको यो ठाउँमा अहिले प्रशस्त पानी छ। गाउँपालिकाको सानो प्रयासले गर्दा पानीको समस्या अन्त्य त भयो नै, अहिले उल्टै बिक्री गर्न थालिएको छ। अहिले बेच्नको लागि पनि छ भन्नु पर्यो। अब जुन ठाउँमा चाहियो त्यो ठाउँमा हामी दिइरहेछौँ पानी। अहिले ठिकै छ। अहिले व्यवस्थापन समितिले पनि राम्रै काम गरिरहेको छ। रात दिन पानी आइरहेको छ, त्यस्तो पानीको समस्या छैन। सतबाँझ बजारमा विगतमा भने लिफ्टिङ प्रणालीको खानेपानी थियो, तर खानेपानी 10 वर्ष अघि बिग्रियो। खानेपानी बनाइदिन सबै निकायलाई आग्रह गर्दा पनि कसैले बनाइदिएनन्। 10 वर्षपछि बल्ल गाउँ गाउँमा आएको स्थानीय सरकारले 10 लाख रकम खर्च गरेर लिफ्टिङ प्रणालीको खानेपानी मर्मत गरिदिएसँगै सतबाँझको जीवनस्तर फेरिएको छ। धेरै टाढा भनौँ चिल्ले पनि त्यो साइडमा ल्याएर खान्थे। अहिले भनेको लिफ्टिङ सिस्टम आएपछि त एकदम यति राम्रो छ कि घर घरमा धारा एकदमै पर्छ, दिनरात चालुको चालु छ। पहिला त पानीको धेरै समस्या थियो हाम्रो यहाँ बजारमा, लगभग 1 रुपियाँ लिटर नै पर्थ्यो हैन। अहिले यो खानेपानी सुचारू भएपछि व्यवसायहरूलाई पनि सजिलो भएको छ। यहाँ आम जनता जुन बस्नुहुन्छ सबैलाई सजिलो भएको छ। खानेपानीमा उपभोक्ताले 1000 लिटर पानीको 250 रुपियाँ मात्रै तिर्ने गर्दछन्। अहिले सतबाँझ, स्यागैर, सिउँडे बजारका करिब 50 जनाले मिटर बक्स नै जडान गरेर खानेपानी प्रयोग गरिरहेका छन्। पहिलो साल हाम्रो 3 लाख त्यो मर्मतै भनेर हालेको थियो, त्यसपछि 7 लाख र त्यसपछि पोहोर साल 5 लाख हाल्ने भन्ने हो। त्यो पोहोर होइन, यस साल 5 लाख हाल्ने भन्ने हो, त्यो भएको छैन। पहिला पनि चालु थियो, त्यसपछि बिचमा बिग्रिएको थियो र गाउँपालिकाले त्यसलाई निरन्तरताको लागि लगानी लाग्छ। खानेपानी मर्मतका लागि सुर्नैया गाउँपालिकाले गरिदिएको पहल सतबाँझवासीका लागि लाभदायी भएको छ। अहिले सतबाँझ बजारमा खानेपानी पर्याप्त छ, अझै व्यवस्थित बनाउन भने बाँकी नै छ। सरकारले 2064 साल यता अनुदानको नाममा राज्य र दातृ निकायबाट गरी अरबौं रकम प्रवाह गरिसकेको छ। विभिन्न शीर्षक बनाएर परियोजना निर्माण गरेर रकम बाँडफाँड गरेको भए पनि कृषकले पाउन सकेका छैनन्। अनुदान पनि आयो, किसान पनि लागे, तर खोए किसान पत्तो छैन। किनकि जो किसानले पाउनुपर्ने उनीहरू त सरकारको मुख ताक्दै बसेका छन्, अर्थात् वास्तविक किसान नभई बिचौलियाले अनुदान रकम सिध्याइरहेका छन्। सरकारले अनुगमन नगरेको पनि होइन, तर समस्या समाधान गरेको छैन। स्थानीय सरकारमाथि पनि यी प्रश्न उब्जिरहेका छन्। त्यसैले पोखरा महानगरपालिकाले सक्कली किसानको पहिचान गर्न सुरु गरेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 2064 साल यता विभिन्न अनुदानका नाममा रकमान्तरण गर्ने गरेको छ। किसानले अनुदान पाएको पनि भन्ने गर्दछ, तर किन बदलिँदैन किसानको दैनिकी, किन भित्रिँदैन नयाँ प्रविधि? यसका धेरै कारण छन्। त्यसमध्ये मुख्य कारण हो वास्तविक किसानले सरकारबाट सहयोग पाउनै सकेका छैनन्। अनुदानमा नक्कली किसान हाबी भएको गुनासो चौतर्फी सुनिन्छ। त्यसैले वास्तविक किसानसम्म सरकारी सहयोग पुर्याउने उद्देश्यले देशकै ठूलो महानगर पोखरा महानगरपालिकाले पहिलोपटक किसान वर्गीकरण गरेको छ। पोखरा उपमहानगरपालिका अनुसार हालसम्म पहिलो चरणमा 288 जना पशुपक्षी पालक किसानलाई परिचय पत्र वितरण गरिएको छ, जस अन्तर्गत 8 जना विशिष्ट कृषक, 5 जना उद्यमी कृषक, 13 जना व्यवसायिक कृषक, 98 जना व्यवसाय उन्मुख कृषक र 164 जना साना व्यवसायिक कृषकलाई परिचय पत्र दिइएको महानगरले जनाएको छ। संविधानमै दस्तावेजी रूपमा भएको कुरो के भन्दाखेरि कम्ती नै अब हामी समाजवाद उन्मुख अर्थतन्त्रमा जाने भने छैन। अब यो उत्पादन प्रणालीलाई पनि त्यो ठाउँमा नजोड्ने हो भने हामी कसरी जान सक्छौँ? उत्पादन प्रणालीमा जोड्नको लागि के चाहियो? पहिचान हुनु पर्यो। पहिलो भने वास्तविक किसान को हो त, वास्तविक उत्पादक को हो त, त्यो उत्पादकहरूमा जान के अरे राज्यले दिनुपर्ने सेवा सहुलियत र सेवाहरू पुग्यो कि पुगेन? म किसान वास्तविक उत्पादक हुँ, म चाहिँ मेरो उत्पादनले गर्दाखेरि सबै नगरवासीमालाई मैले पुर्याएको छु र यो मेरो सेवा हो भन्ने खालको चाहिँ प्रेरणा दिनको लागि यो कार्यक्रमहरूको चाहिँ कार्यान्वयन गर्नु परेको हाम्रो। महानगरले किसानलाई उत्पादन बढाउन आग्रह गर्दै उत्पादन खरिद गरिने बताएको छ। कृषि क्षेत्रमा धेरै बिचौलिया हाबी भएको गुनासो बढी छ। त्यसैले किसानको उत्थानका लागि महानगरले नौलो प्रयास थालेको हो। पोखरामा हाल 40% भन्दा बढी कृषि क्षेत्र छ, तर सबै जमिनको उपयोग हुन सकेको छैन। यो परिचय पत्र वितरणसँगै महानगरपालिकाले कृषिमा आकर्षण बढाउने कार्यक्रम पनि अघि सार्दैछ। परिचय पत्र पाएपछि किसान दङ्ग पनि छन्। वास्तविक किसानलाई अब चाहिँ महानगर या प्रदेश सरकार राज्यले दिने सेवा सुविधामा चाहिँ अब चाहिँ विभेद चाहिँ हुँदैन, किनकि त्यो किसानको जुन त्यो आइडेन्टिटी छ त्यो उसको प्रोफाइलको कारणले गर्दाखेरि त्यहाँ चाहिँ सम्पूर्ण कुरा भइसकेपछि बिचको किसानले चाहिँ अब त्यसरी गरेर फाइदा लिन सक्दैन।
अब चरणबद्ध रूपमा परिचय पत्र वितरणको काम चलिरहने महानगरले जनाएको छ। किसानको वर्गीकरण गर्नका लागि डिजिटल एप समेत बनाइएको छ। गण्डकी प्रदेश सरकारले सबैतिर यो व्यवस्था लागू गर्ने योजना बनाएको छ। पोखराले यसअघि जेठो बुढो धानको मूल्य तोकेर बजार पठाउन सहयोग गरेको थियो भने पशुपालन क्षेत्रमा अनुदान र प्राविधिक सहयोग गर्दै आएको छ। विशेष गरी खाद्यान्न बाहिरबाट नल्याउने गरी उत्पादन बढाउने योजना महानगरले बुन्दै आएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहका न्यायिक समितिबाट भएका काम कारबाही कतिको प्रभावकारी देखिएका छन् भनेर झापा र सिन्धुपाल्चोकवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अब यसमा हामी चाहिँ अब यो केही परेर हामी त्यहाँ गएको पनि छैनौँ होइन। अब जाँदाखेरि सायद सहज हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। अब उपमेयरकै उसमा अध्यक्षतामा गर्ने हो यो हरेक मुद्दाहरू छिन्नुपर्ने त्यहाँ नगरपालिकामा। त्यहाँ हामी गइए छैन। अब नगएपछि त अब यही नै हो भन्न त हामीले पनि सकेका छैन। यसको उपयोगिता चाहिँ नभएको होइन, उपयोगिता चाहिँ राम्रो हो होइन। तर ठ्याक्कै भन्नुपर्दा तपाईँको यसको विशेषज्ञता जो हुनुहुन्छ त्यो जुन कानुन र जुन न्यायको फैसला गर्नुपर्ने त्यो प्राविधिक फाटहरू बुझेको मान्छे हुनुपर्ने त्यो चाहिँ अनभिज्ञ मान्छेहरू चाहिँ त्यहाँ भएको देखिन्छ होइन। त्यसले गर्दा यसको खास औचित्य न्याय पाउने तरिकाले उचित तरिकाले पाए जस्तो चाहिँ मलाई लाग्दैन। पुलिस भाटामा जान पर्थ्यो। अहिले सानो काम केही पर्यो भने गाउँपालिकामै गएर गाउँपालिकाकैबाट मिलापत्र हुन्छ। हामीलाई सजिलो भएको छ अहिलेको लागिमा। जसरी गाउँपालिकामा न्यायिक समिति बनेको छ सबै पालिकाहरूमा एकै किसिमको एउटै अवस्थामा क्रियाशील छ भन्ने मलाई लाग्दैन। कोही पालिकाहरू अलि धेरै पालिकाका न्यायिक समितिहरू अलि धेरै क्रियाशील र केही पालिकाहरूको चाहिँ न्यायिक समितिहरू अलिकति निष्क्रिय भएको देखिन्छ। यद्यपि जसरी न्यायिक समितिले खर्च गरेको छ गाउँसभाबाट विनियोजित रकमहरू खर्च गरेको छ त्यो अनुसारको चाहिँ जति किसिमका झगडाहरू छन् मुद्दा मामिलाहरू छन् त्यसको चाहिँ निरूपण भएको पाइँदैन। स्थानीय स्तरमा न्यायिक समिति जुन छ न्यायिक समितिले अब जुन अहिले विद्यमान कानुनले निर्धारण गरे अनुसारको चाहिँ दण्ड सजाय समेत दिने गरेर फैसला गर्ने अधिकार सम्भवतः छैन। त्यो मानेमा पनि कतिपय केसहरू चाहिँ न्यायिक समितिबाट नसुल्झिने केस भएको हुँदाखेरि प्रहरी अदालतमा जानुपर्ने अवस्था भएको हुँदाखेरि अब न्यायिक समिति यो चाहिँ अब घरेलु हिसाबले एउटा मिलापत्र गर्ने वातावरण चाहिँ होला। तर कानुनी हिसाबले न्यायिक समितिले काम गर्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। हामी गाउँमा जान्छौँ है, गाउँपालिका यहाँ झगडा हुन्छ अनि गाउँपालिका गएर लान्छौँ, उहाँ मिल्न त खोज्छ तर मिलिँदैन के। घरमा आएर फेरि नि रिसिभी भइरहन्छ, मिल्न सकिँदैन कहिले नि। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको सुर्नया गाउँपालिकामा पुग्यो खाने पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य। गाउँले अहिले आफै लिफ्टिङ प्रविधि मार्फत पानी बिक्री गर्दै। अनुदानमा बिचौलिया हाबी भएपछि पोखरा महानगरले दियो कृषकलाई परिचय पत्र। 288 कृषकलाई वर्गीकरणका आधारमा पत्र। किसान पनि दङ्ग। मकवानपुरको बकैया गाउँपालिकाको सबै वडामा सडक। 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण। पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने बाध्यता अन्त्य। सिन्धुपाल्चोकको हेलम्बुमा ग्रेट ट्रेल निर्माण धमाधम। स्थानीय सामग्रीको प्रयोग। निर्माणपछि वार्षिक 15 लाख बढी पर्यटक भित्रिने अपेक्षा। र गुल्मीमा पनि कोरोना विरुद्धको खोप लगाइँदै। माघ 24 गतेसम्म पहिलो चरणको खोप लगाइने। सामान्य असर पर्दा नआत्तिन चिकित्सकको सुझाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा,
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षेत्रफलको हिसाबले देशकै ठूलो गाउँपालिका मध्ये एक मकवानपुरको बकैया गाउँपालिकाले सबै वडामा सडक पुर्याएको छ। स्थानीय तह बन्नु अघि सडक नपुगेको स्थानमा पनि गाउँपालिकाले 3 वर्षभित्र साना र ठूला गरी 500 किलोमिटर सडक निर्माण गर्दै सबै वडामा सडक पुर्याएको हो। 393.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बकैया गाउँपालिकाको 12 वटा वडा छ। ती सबै वडामा चालु आर्थिक वर्ष 2077-78 सडक पुगेको हो। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमिल सिन्हाको एक रिपोर्ट। मकवानपुरको बकैया गाउँपालिका देशकै ठूलो गाउँपालिका हो। 12वटा वडा रहेको यस गाउँपालिकामा सरकार बनेसँगै 3 वर्षभित्रै हरेक वडासम्म सडक र सबै वडा कार्यालयको आफ्नै भवन बनाउने योजना बनेको थियो। ठिक योजना अनुसार नै गाउँपालिकाले 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण गरेको छ। करिब 300 किलोमिटर शाखा सडक निर्माण गरेको छ। बर्खामा सडक बिग्रिएपछि गाउँपालिकाले तत्काल मर्मत सम्भार गरेर सडक सुरु गर्दै आइरहेको गाउँपालिका कार्यालयले जनाएको छ। विकट सबै वडामा कच्ची सडक पुगेको गाउँपालिकाले जनाएको छ। यस्तै गाउँकै विकट मानिने ठिङ्गन हात्तीसुडे, जुरेली ठिङ्गन, भिरकोट सडक खण्ड, सिरपुर रतनपुर सडकको ट्र्याक खोलिएको छ। अब हामी कहाँ पहिलो कुरो त ट्र्याक ओपन गर्ने धेरै सडकहरू बाँकी थियो, पक्की सडकभन्दा पनि। हामी अहिले स्तर उन्नतितिर लागेका छौँ। त्यसैले सडक चाहिँ हाम्रो चाहिँ लगभग 200 किलोमिटर जति सडक हामीले मूल सडकहरू खनेका छौँ र शाखा सडकहरू त लगभग 300 किलोमिटर जति शाखा सडकहरू छ। गाउँपालिकावासीलाई सुरुवातका वर्षमा सडक नहुँदा गाउँपालिका केन्द्र आउन समस्या थियो। सडक नहुँदा पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने गाउँवासीको बाध्यता भने अब हटेको छ। पैदल यात्रा गर्दै आउँदा गाउँपालिका केन्द्र स्थित हात्तीसुडेमा बास बस्नुपर्ने समस्या पनि स्थानीयले भोग्दै आएका थिए। सडक बनेपछि स्थानीयलाई एम्बुलेन्स सेवादेखि तरकारी उत्पादन गरेर स्वरोजगार बन्न पनि मद्दत पुगेको छ। गाउँपालिका भएकोदेखि चाहिँ गाउँ गाउँमा चाहिँ सडक पुगिरहेछ। बिरामी ल्याउनुको लागि पनि सुविस्ता भइरहेछ, तरकारी ल्याउनुको लागि पनि सुविस्ता भइरहेछ, दुध पनि ओसार्नुको लागि हामीलाई पनि धेरै सुविस्ता भइरहेछन्। धेरै गाह्रो थियो हाम्रो, अब खोल्ची खाल्ची डाँडा काँडा काटेर हिँड्नुपर्ने थियो। अहिले सडक खोल्यादेखि चाहिँ धेरै राम्रो सुविस्ता चाहिँ हामीले पाइरहेछ गाउँघरमा पनि। गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78 को लागि 65,19,69,230 रुपियाँको अनुमानित बजेट पेश गरेको थियो। त्यसमध्ये सडकमा खर्च गरेर सबै वडालाई सडक सञ्जालसँग जोडेको छ। यसले स्थानीयलाई सहज हुनका साथै गाउँपालिकाकै विकासमा पनि ठूलो टेवा पुगेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका आफैमा प्रमुख पर्यटकीय क्षेत्र हो। गुम्बाको गाउँ स्याउको प्रख्याति सहरले चिनिने हेलम्बु क्षेत्र पछिल्लो समय अन्य कृषि पर्यटनका लागि समेत चर्चित छ। झनै विश्वकै लामो मानिएको चीनको ग्रेट वालको झल्को दिने ग्रेट ट्रेल निर्माणको काम सुरु गरे यता हेलम्बु गाउँपालिकाले अर्को चर्चाकोमा आएको छ। यो ग्रेट ट्रेल चीनको ग्रेट वाल पछिकै विश्वकै अर्को ठूलो वाल मानिन्छ। संघीय संरचनापछि 60 किलोमिटर लामो आफ्नो स्थानीय तहलाई घेर्ने वाल निर्माण हेलम्बुले गरेको नेपालमै पहिलो पटक हो। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। पर्यटकीय महत्त्व बोकेको सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकालाई विश्वकै लामो मानिएको चीन ग्रेट वाल जस्तै ग्रेट ट्रेलले घेरिने भएको छ। ग्रेट हिमालयन ट्रेल नाम दिइएको सो प्रकारले गाउँपालिकाको सबै वडा र सबैजसो धार्मिक तथा पर्यटकीय महत्त्वका साथ भेटिने भएकोले पनि यसलाई गाउँपालिकाले विशेष महत्त्वका साथ निर्माण गरिरहेको छ। 60 किलोमिटर लम्बाइमा निर्माण हुने पदमार्गको पहिलो चरणमा नमुनाको रूपमा हेलम्बुको घोप्टेघ्याङ, शेरमाथान, पाल्चोक र नागी डाँडा सहितका ठाउँमा निर्माण सम्पन्न गरिसकेको छ। त्यसको लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट गरी 1 करोड खर्च भएको छ। 3.5 अर्ब लागत अनुमान गरिएको पर्खालको लागि यो वर्ष पनि स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट गरी 2 करोड भन्दा बढी रकम खर्च हुनेछ। यो ट्रेल निर्माण भइसकेपछि देश विदेशी पर्यटक यहाँ आउने र यसबाट जीवनस्तर सुधार हुने अपेक्षा
स्थानीयले गरेका छन्। अब हाम्रो पनि यहाँ अलिकति हामीलाई पनि देश विदेशबाट उहाँहरू अब यहाँ भिजिटमा आउनुहुन्छ, हाम्रो पनि अलिकति यहाँ विकास हुन्छ। अब हामीलाई पनि धेरै नै खुसी लाग्यो, यहाँ यस्तो ग्रेटल बनाउनु भएर हामीलाई धेरै नै खुसी लाग्यो। अब यो ट्रेल निर्माणको अर्को महत्त्वपूर्ण पक्ष भनेको स्थानीय सामग्रीको प्रयोग पनि हो। यो वाल लगाउन सिमेन्ट र त्यसको ढुवानी बाहेक सबै सामग्री स्थानीय स्तरका नै प्रयोग गरिएका छन् भने जनशक्ति पनि स्थानीय नै प्रयोग गरिएको छ। अब ग्रेटेल बनाउन सुरु गरेदेखि चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले पनि अब रोजगारी नै पाए। जुन यहाँ भएका यहाँबाट छुटाएको बजेटहरू बाहिर गएन, यहीँ जुन आएको यहीँको पारिश्रममा अब यहीँ हुने भयो। जुन हाम्रो बाहिर जाने भने चाहिँ एउटा सिमेन्ट ल्याउनु पऱ्यो बाहिरबाट, अनि सिमेन्ट र गाडी भाडा चाहिँ बाहिर पुग्यो। जुन यो हाम्रो ग्रेटेल बनाइसकेपछि ग्रेटेलमा पर्यटकहरू पनि स्थानीय पर्यटक र विदेशी पर्यटकहरू पनि धेरै आउने हुनाले यहीँका बासिन्दाहरूलाई फाइदा हुने कुराहरू धेरै देखाएको छ। ग्रेट ट्रेल हुँदै रसुवाको गोसाइकुण्ड समेत पुग्न सकिन्छ भने काठमाडौँको माउन्टेन फ्लाइटबाट देखिने मध्ये 80% हिमाल यो ग्रेट ट्रेलबाट देख्न सकिनेछ। काठमाडौँबाट करिब 50 किलोमिटरको दूरीमा नै यो स्थानमा पुग्न सकिने भएकोले यसको निर्माण सम्पन्न भइसकेपछि वार्षिक 15 लाख भन्दा बढी पर्यटकले अवलोकन गर्ने आंकलन गरिएको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सहभागितामा यदि यो ग्रेट ट्रेल निर्माण गर्न सक्ने हो भने हेलेम्बुको पब्लिकको त तपाईँको आर्थिक रूपले धेरै परिवर्तन हुने नै छ र त्यो सँगसँगै तपाईँको हाम्रो नेपालले पनि विश्वमा जाँदाखेरि कम्तीमा पनि चाइना पछाडिको सेकेन्ड ग्रेट वाल पनि हाम्रो देशमा छ भन्ने गौरव गर्ने ठाउँ छ। गन्जलापा सिबिसी दाङ हिमालहरू मात्रै नभई हेल्म संस्कृति झल्कने एकीकृत बस्ती अनि यहाँ रहेका पर्यटकीय गाउँले पर्यटन प्रवर्धनलाई थप मद्दत पुर्याएको छ। गुम्बाको गाउँ भनेर चिनिने हेलम्बुलाई यहाँ रहेका होमस्टेले थप आकर्षित बनाएको छ। केही वर्ष अघि नेपाली गीतमा समेत गुन्जने स्याउ खेती र चिया खेती पनि अर्को महत्त्वपूर्ण पर्यटन आकर्षणको केन्द्र हो। यो ट्रेल निर्माण सम्पन्न भएमा यसले हेलम्बु क्षेत्र र सिन्धुपाल्चोकको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुर्याउने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पर्साको पोखरिया नगरपालिकाकी उपमेयर सलमा खातुन। उहाँसँग न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन आर्थिक नीति, चालु वर्षको बजेट खर्च लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, उपमेयरज्यू, तपाईँ त न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो? कस्ता विवाद मिलाउनु भयो उपमेयरज्यू? न्यायिक समितिको संयोजक भएर काम गरिरहँदा हामीले हाम्रो न्यायिक समिति मार्फत अधिकांश चाहिँ जग्गा खिचोला सम्बन्धी मुद्दाहरू हेरेका छौँ र हाम्रो यो तराई भेगका दक्षिणी क्षेत्रमा भन्ने हो भने धेरै जसो आउने मुद्दाहरू पनि जग्गा विवादकै हुँदो रहेछन्। खेतको आली सम्बन्धी आली विवादको मुद्दाहरू बढी आउँछन्, जग्गा जमिनको मुद्दा। नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ उपमेयरज्यू? त्यो चाहिँ दुःखद छ भन्नुपर्छ मैले। हुन त हामी पनि त्यसको नै अङ्ग हो, तर हरेक वर्ष हामीले समयमै कानुन निर्माण गरेर सबै क्षेत्रलाई सक्रिय बनाएर जानुपर्छ भन्ने हाम्रो मान्यता र आफ्नो तर्फबाट जोड दिँदा पनि विभिन्न विवादका कारण अथवा अलिकति हेलचेक्राइ पनि भन्नुपर्ने हुन्छ, जसले गर्दा पक्कै पनि पालिकाको काम कारबाहीहरू प्रभावित त हुन्छन् र त्यसै गरी हाम्रो कानुन निर्माण पनि एकदमै प्रभावित भएको छ र आजको दिनसम्म पनि अहिले पनि सम्पूर्ण कानुनहरू निर्माण गरेर हामीले काम अगाडि बढाउन नसकेको अवस्था छ। हजुर, उपमेयरज्यू, गत असारमा बजेट ल्याउनु भयो। कोरोना लगायतका कारण बजेट खर्चको अवस्था भने सबैतिर निराशाजनक नै छ। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ? के काम भयो बताइदिनुहोस् न अहिलेसम्म। कोरोनालाई नियन्त्रण गर्नका लागि आवश्यक सामग्री खरिदमा पनि खर्च गर्यौं र अन्त्यमा आएर केही एकदमै महत्त्वपूर्ण भनौं अथवा एकदमै आवश्यक जुन छोटो समयमा हुने खालका योजनाहरू एकदम सीमित मात्रामा चाहिँ हामीले पूरा गर्यौं, तर अधिकांश योजनाहरू हामीले त्यसलाई चाहिँ अब यो वर्ष पूरा गर्ने भनेर त्यसलाई थाती नै राख्नुपर्ने अवस्था भयो। त्यसले गर्दा विकास निर्माणको कार्यमा चाहिँ त्यो बजेट खर्च गर्न सकेनौं।
हजुर, उपमेयरज्यू, पालिकाको पूर्वाधार विकासमा पुल बनायौँ, बाटो बनायौँ, धारा जोड्यौँ भन्ने जस्ता रेडिमेड जवाफ त सबैले दिन्छन्। तपाईँ जतिको सक्रिय महिलाले नेतृत्व गरेको नगरको दीर्घकालीन आर्थिक विकासको नीति चाहिँ के हो? अब तपाईँलाई 10 वर्षपछि पनि जनताले तपाईँलाई के कारणले सम्झने छन् त्यो पनि भनिदिनुहोस् न। समाजमा कहीँ न कहीँ महिला आत्मनिर्भर हुन नसकेर हो, त्यसमा पनि आर्थिक रूपमा पनि आत्मनिर्भर हुन नसकेर त्यस्ता घटनाहरू अलि बढी हुन्छन् कि जस्तो लागेर उहाँहरूलाई सिप सिकाएर कसरी हुन्छ गाउँघरमै रहेर पनि स्थानीय स्रोत साधनबाट उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउने खालका कार्यक्रम चाहिँ हामीले चलायौँ। त्यस सँगसँगै युवाहरूलाई चाहिँ रोजगारसँग जोड्नको लागि जस्तै कि अब यहाँ कम पढे लेखेका युवाले पनि रोजगार पाउन् भनेर चाहिँ विभिन्न हुन्छ नि गार्डका ट्रेनिङहरू हुन्छ, इलेक्ट्रिसियनका, जुन यहाँका युवाले गर्न सकुन् त्यस्ता खाले ट्रेनिङहरू हामीले सञ्चालन गरेर उहाँहरूलाई सिपयुक्त बनायौँ। र यसका अलावा चाहिँ भन्नुपर्दा जो पढिरहेका छन् ती विद्यार्थीहरू भाइ बहिनीहरूका लागि चाहिँ लोकसेवाका तयारीका कक्षाहरू सञ्चालन गर्यौँ, जसले गर्दा उनीहरू पछि गएर एउटा करियर चाहिँ पर्सु गर्न सकुन्। अघि हजुरले कुरा गर्नुभयो महिला सशक्तिकरणको क्षेत्रमा पनि काम गर्यौँ भन्नुभयो। तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर नै छन्। सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ कस्ता काम गर्नुभएको छ उपमेयरज्यू? महिलाहरूलाई खेलमा चाहिँ प्रोत्साहित हामीले गरेका छौँ र त्यसै गरी जुन मैले अघि भने उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउनलाई जस्तै कि अब सिलाइ कटाइ अलिक बढी यहाँ लोकप्रिय हुन्छ। यो भनौँ न यो जस्तो यहाँको माहौल छ घरमा रहेर सिलाइ कटाइ गर्न चाहनुहुन्छ महिलाहरू, त्यसका अलावा यो घरमै रहेर कम लगानीमा अगरबत्ती सर्फ साबुन बनाउने जुन कामहरू छन् थोरै लगानीमा गाउँका महिलाहरूले गर्न सक्नुहुन्छ। यस्ता कार्यक्रमहरू हामीले ल्यायौँ जसले गर्दा उहाँहरूलाई सशक्त बनाउनमा सहयोग गरेको छ। र बालिकाहरूको लागि थप विद्यालय जाने बालिकाहरूको लागि हामीले जुन विभिन्न दूरीका कारण उहाँहरूले विद्यालय जान नसक्ने अवस्था थियो उहाँहरूलाई साइकल वितरण गर्ने, छात्रवृत्ति प्रदान गर्ने लगायतका कार्यहरू हामीले गरेका छौँ। र विद्यालय छोडेका बालिकाहरूलाई अर्थात् ड्रप आउट भएका जुन बालिकाहरू घरमा बसिरहेका छन् नगरपालिकाको लगानीमा उहाँहरूको लागि विशेष कक्षाहरू सञ्चालन गरेर पुनः विद्यालयमा पुर्याउने लगायतका चाहिँ हामीले योजनाहरू ल्याएका छौँ। र मलाई लाग्छ यस्ता ससाना कुराहरू जुन यो फ्याक्टरहरूले नै महिला सशक्तिकरणमा भूमिका खेल्छन्। हजुर, उपमेयरज्यू यति धेरै राम्रा काम गर्नुभएको छ, अझै बाँकी भएका काम पनि सबै गर्दै जानुहोला। हाम्रो पनि शुभकामना र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि 2 शब्द राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको पुरै टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको सुर्नया गाउँपालिकामा पुग्यो खाने पानी, पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य। गाउँले अहिले आफै लिफ्टिङ प्रविधि मार्फत पानी बिक्री गर्दै। अनुदानमा बिचौलिया हाबी भएपछि पोखरा महानगरले दियो कृषकलाई परिचय पत्र। 288 कृषकलाई वर्गीकरणका आधारमा पत्र, किसान पनि दङ्ग। मकवानपुरको बकैया गाउँपालिकाको सबै वडामा सडक, 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण। पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने बाध्यता अन्त्य। सिन्धुपाल्चोकको हेलम्बुमा ग्रेट ट्रेल निर्माण धमाधम, स्थानीय सामग्रीको प्रयोग, निर्माणपछि वार्षिक 15 लाख बढी पर्यटक भित्रिने अपेक्षा। र गुल्मीमा पनि कोरोना विरुद्धको खोप लगाइँदै, माघ 24 गतेसम्म पहिलो चरणको खोप लगाइने, सामान्य असर पर्दा नआत्तिन चिकित्सकको सुझाव। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब
यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमण देशभर फैलदा गुल्मी पनि प्रभावित हुन पुग्यो। क्वारेन्टाइन स्थल बनाएर बाहिरबाट आएकालाई राखियो भने परराष्ट्र मन्त्री प्रदीप गेवालीको समन्वयमा कोभिड-19 प्रयोगशाला पनि स्थापना गरियो। यही जिल्लामा अझै प्रयोगशालाका कर्मचारीले तलब पाएका छैनन्। यी यावत विषयका बीच कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय गुल्मीका उपनिर्देशक भवानी शर्माले खोप लगाएसँगै अब यो अभियान सुरु भएको छ भने 418 भायल कोरोना खोप लगाइनेछ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गत बुधबारबाट देशभर कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु भए पनि गुल्मीमा भने माघ 18 गतेबाट मात्रै खोप लगाउन थालिएको छ। सुरक्षाको मापदण्ड पालना गर्न भने नछाड्ने प्रतिबद्धता जनाउँदै खोप लगाउन सुरु गरिएको हो। यो खोप लगाइसकेपछि पनि चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड खोप लगाउनु भएको व्यक्तिले र नलगाएको सबैले चाहिँ यसको अवलम्बन गर्नुपर्ने हुनाले सबैलाई त्यो अनुरोध पनि गरिन्छ र सरकारले तोकेको अहिले लक्षित वर्गहरूलाई प्राथमिकता दिएर निर्देशिका बमोजिम नै यो खोपलाई एउटा सुरक्षित साथ लगाइदिनु हुन स्वास्थ्य कार्यालय जिल्ला अस्पताललाई पनि म हार्दिक अनुरोध गर्दछु। गुल्मीका लागि 418 भायल कोरोना खोप आएको छ, जसबाट 1950 जनाले दुवै डोज लगाउन मिल्ने स्वास्थ्य कार्यालयले जनाएको छ। कार्ययोजना कोभिड-19 समन्वय तथा अनुगमन समितिले बनाएको छ। पहिलो खोप र आम नागरिकमा आशंका भएकाले अस्पतालका डाक्टरले निगरानीमा खोप लगाउन थालिएको हो। यसको चाहिँ कुनै रिएक्सन भयो भने पनि तुरुन्त उपचार गर्न सकिने दृष्टिकोणले प्रदेश सरकारले चाहिँ हस्पिटललाई बेस मानेर यो मात्र होइन अरू जिल्लाको चाहिँ सदरमुकाममा रहेको हस्पिटलहरूलाई समेत युटिलाइज गरेर अहिले हस्पिटल बेस मात्र यो चाहिँ सुरु भयो। गुल्मीमा कहिले कसले खोप लगाउँदैछन्? माघ 19 मा कालीगण्डकी, सत्यवती, चन्द्रकोट, मालिका, मदाने गाउँपालिका र मुसिकोट नगरपालिकाका 468 जनाले लगाउने। माघ 20 र 21 मा रेसुङ्गा, गुल्मी दरबार, छत्रकोट, धुरकोट र मदाने गाउँपालिकाका 480 जनाले लगाउने। माघ 22 र 23 गते कालीगण्डकी, चन्द्रकोट, सत्यवती, इस्मा र मालिका गाउँपालिका तथा मुसिकोट नगरपालिकाका 516 जनाले लगाउने। जिल्लाभरबाट छुटेकाले माघ 24 गते खोप लगाउने। खोप अभियान माघ 24 गतेसम्म सञ्चालन हुनेछ। जीवन रक्षाका लागि लगाइने हरेक खोपको सामान्य असर देखा परे झैँ खोपको सामान्य असर देखिए पनि आत्तिनु नपर्ने स्वास्थ्य कर्मीको भनाइ छ। जनमानसमा चाहिँ एकदम अलिकति लाउँदा के होला ला भन्ने जस्तो अलिकति डर पैदा भएको देखेछु मैले। अब हामी काम गर्ने डक्टर भएको हिसाबले लाउँदाखेरि खै मलाई त्यस्तो केही अप्ठ्यारो महसुस पनि भएन। ढुक्क भएर लाउँदा हुन्छ भन्न चाहन्छु म सबै। यस्तो कोभिडको महामारीको बिचमा यस्तो हाम्रो अहिले यसरी भ्याक्सिन लाउनु पाउनु भनेको त एकदम सुखद खबर हो। गुल्मीमा अहिलेसम्म 960 जना संक्रमित भएका छन् भने कोभिड-19 को कारण 13 जनाले ज्यान गुमाएका छन्। कोभिड-19 को कारण देशले थुप्रै क्षति बेहोर्नु परेका कारण खोप सबैका लागि सुखद विषय मानिएको छ। तर पछिल्लो समय खोपका विषयमा अतिरञ्जित गर्ने काम भइरहेको छ। खोप लगाउनुहुन्न भन्दै त्रास फैलाउने अपव्याख्या गर्नेलाई भने स्थानीय सरकारले कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अवैध चिट्ठा खेलाउने एक भारतीय कारोबारी झापाको भद्रपुर नगरपालिकाबाट पक्राउ पर्नेमा 22 वर्षीय मोहम्मद समीर। चिसो बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगर र कोहलपुर नगर क्षेत्रका विद्यालय 3 दिन बन्द, जनजीवन थप प्रभावित। झापाको कचनाकवल गाउँपालिका 1 स्थित एक घरमा आगलागी हुँदा घरधनी 55 वर्षीय गोवर्धन राजवंशीको जलेर मृत्यु, घर पनि पूर्ण रूपमा नष्ट। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा प्रकाशित। नतिजा परीक्षा बोर्ड र नेपाल टेलिकमको वेबसाइटमा हेर्न सकिने। दाङको तुलसीपुर उपमहानगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु, बेरोजगारले पाउने भए रोजगारी। खोटाङमा ना 5 9022 नम्बरको बसले किद्दा वृद्धाको मृत्यु, मृतक दिप्रुङ चुइचुम्मा गाउँपालिका 3 की 72 वर्षीय चन्द्रकुमारी राई।
बागमती प्रदेशसभाको बैठक स्थगित भएपछि बोलाउन माग गर्दै नेकपाको प्रचण्ड माधव समूहले हेटौँडा स्थित प्रदेशसभा सचिवालय अगाडि गर्यो नाराबाजी। बैठक 5 फागुनमा बस्ने। जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 को मचकोटमा पहिलो पटक पुग्यो गाडी। गाउँमा गाडी पुग्दा स्थानीयले गरे बाजा गाजा सहित स्वागत। सरकारले थप 16 सीमा नाका खुला गर्ने निर्णय गरे पनि कञ्चनपुरको गड्डा चौकी नाका अझै खुलेन। सीमा क्षेत्रका स्थानीय शास्ति खेप्दै। प्रधानमन्त्री केपी ओलीद्वारा धनुषाको मिथिला नगरपालिकाको ढल्केबरमा रहेको देशकै सबैभन्दा बढी क्षमताको विद्युत सबस्टेसन उद्घाटन। अब अन्तर्देशीय विद्युत आदान प्रदान गर्न सहज हुने। म्याग्दीको रघुगङ्गा गाउँपालिकामा गाउँमै बसेर नियमित सेवा दिने गरी पहिलो पटक पुगे डाक्टर। स्वास्थ्य सेवा पाउने भएपछि पालिकावासी दङ्ग। जिल्ला अस्पतालमा उपचार हुन नसक्दा हुम्लामा एक गर्भवतीको मृत्यु। मृतक खारपुनाथ गाउँपालिका 1 गीता बुढा। रूपन्देहीको सैना मैना नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोगको लगत सङ्कलन इकाइ स्थापना। अब भूमिहीन पहिचानको काम सुरु गरिने। लुम्बिनी प्रदेश समन्वय परिषदको 4थो बैठक रूपन्देहीमा सम्पन्न। बैठकमा सहभागीबीच भयो विभिन्न विषयमा छलफल। कास्कीको रूपा गाउँपालिकाद्वारा शहीद तथा बेपत्ता परिवारलाई सम्मान। 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा पनि निःशुल्क। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको डाइभर्सन टनेल निर्माण सम्पन्न। अरुण नदीको पानी टनेलतर्फ फर्काइयो। विदेशी मुद्रा अपचलन गर्ने मनी चेन्जर सञ्चालक पर्साको बेरगञ्जबाट पक्राउ पर्नेमा बेरगञ्ज महानगरपालिकाका गोपाल प्रसाद सोनार। बागलुङ नगरपालिकाका विद्यालयमा अध्ययनरत छात्राहरूलाई आइरन चक्की खुवाउने अभियान सुरु। अभियानमा 1500 किशोरी सहभागी हुने। नदीजन्य पदार्थको अवैध उत्खनन रोक्नुपर्ने माग राख्दै दाङको राजपुर गाउँपालिकाको कार्यालयमा तालाबन्दी। कार्यपालिका सदस्यले नै लगाए ताला। र धादिङको थाक्रे गाउँपालिका 2 कोइरालेमा रोकिराखेको ट्रकमा अर्को ट्रक ठोक्किँदा 2 जनाको गयो ज्यान। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैगरी विश्राम अघि मूल खबर। बैतडीको सुर्नया गाउँपालिकामा पुग्यो खाने पानी। पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य। गाउँले अहिले आफै लिफ्टिङ प्रविधि मार्फत पानी बिक्री गर्दै। अनुदानमा बिचौलिया हाबी भएपछि पोखरा महानगरले दियो कृषकलाई परिचय पत्र। 288 कृषकलाई वर्गीकरणका आधारमा पत्र। किसान पनि दङ्ग। मकवानपुरको बकैया गाउँपालिकाको सबै वडामा सडक। 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण। पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने बाध्यता अन्त्य। सिन्धुपाल्चोकको हेलम्बुमा ग्रेट ट्रेल निर्माण धमाधम। स्थानीय सामग्रीको प्रयोग। निर्माणपछि वार्षिक 15 लाख बढी पर्यटक भित्रिने अपेक्षा। र गुल्मीमा पनि कोरोना विरुद्धको खोप लगाइँदै। माघ 24 गतेसम्म पहिलो चरणको खोप लगाइने। सामान्य असर पर्दा नआत्तिन चिकित्सकको सुझाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
खोटाङको ऐतिहासिक तथा पर्यटकीय स्थल तुवाचुङ जायजुम डाँडा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा रहेको तुवाचुङ जायजुममा पछिल्लो समय स्वदेश तथा विदेशका पर्यटकको भीड लाग्न थालेको हो। किरात राईको उद्यम थलो मानिने तुवाचुङ जायजुम डाँडामा विशेष गरी स्वदेश तथा विदेशका राई समुदाय बढी पुग्ने गरेका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। आफ्नो पुर्खा दिदी तायामा, बहिनी खियामा र भाइ रैछाकुलेले बसोबास गरेको, तान बुनेर कपडा लगाउने परम्परा बसाएको, खेतीपाती सुरु गरेको लगायतका किम्वदन्तीका आधारमा राई समुदायले खोटाङको तुवाचुङ जायजुमलाई श्रद्धाको थलोको रूपमा लिने गरेका छन्। उभौली उधौली लगायतका चाडबाडका समयमा नेपालसहित दार्जिलिङ, सिक्किम र भुटानसम्मका राई समुदाय तुवाचुङ जायजुममा आउने गरेका छन्। यो बारेमा पहिला हो कि हामी यो बाटो खेमाले यसो पैतालो राखेको मात्रै थियो। अनि अहिले त फिल्महरू पनि निकालेको छ। तर यो फिल्म त सच्चै हो। कथाहरू भन्ने थुप्रो गरेको छैन नानी। म यहाँको लागि पहिला म घुमेको हिँडेको होइन यहाँ। अनि म एकदमै अब फेरि भेटिन्छ कि भेटिँदैन यो बनाएपछि म आएको थिइनँ। अनि म रमितै हेर्नु नै आएको नानी। मध्य पहाडी लोकमार्ग भन्दा केही माथि छ तुवाचुङ जायजुम। हलेसीबाट देक्तेल यात्रा गर्ने क्रममा जो कोहीले तुवाचुङ जायजुम डाँडालाई देख्न सक्छन्। सरासर हिँड्दा पनि करिब 5 देखि 10 मिनटमा डाँडा पार गर्न सकिन्छ। 2063 साल अघिसम्म मलाथुम्की भनेर चिनिने तुवाचुङ जायजुमको संरक्षण, सम्वर्धन र प्रचार प्रसार सुरु भएपछि ऐतिहासिकताको आधारमा नाम परिवर्तन गरिएको हो। साथै पर्यटन प्रवर्धन गर्ने काम गरिँदै आएको छ। हाल तुवाचुङ जायजुम प्राकृतिक ऐतिहासिक अध्ययन, अवलोकन, पिकनिक लगायतका लागि प्रमुख गन्तव्य स्थलका रूपमा विकास भएको छ। पितृपुर्खाहरू तायामा, खियामा, रैछाकुलेले लाउने खाने सभ्यताका सुरुवात गरेको तपोभूमि हो र यसमा चाहिँ हामीले यसको संरक्षण, सम्वर्धन र विकास गर्दै अगाडि बढ्नुपर्छ भनेर एउटा संस्था दर्ता गरिएको छ। यो संस्थाको नाम तुवाचुङ जायजुम संरक्षण समिति हो र यसमा चाहिँ हामीले पर्यटकको हिसाबले पर्यटकीय स्थल गन्तव्य बनाउन हामी लागि परेका छौँ। किराती लोकोक्ति अनुसार तायामा, खियामा र रैछाकुलेले किरात राई सभ्यताको सुरुवात गरेको मानिन्छ। तुवाचुङ जायजुममा तायामा र खियामाले ढुङ्गामाथि बसेर खाडीको कपडा बुन्ने गरेको ठाउँलाई अहिले तान बुन्ने ढुङ्गाले चिनिन्छ। यस्तो ऐतिहासिक थलोको पर्यटन प्रवर्धनका लागि संरक्षण समिति र सरकारवालासँग सहकार्य गरेर नगरपालिका अघि बढेको छ। हामीले चाहिँ यहाँनिर एउटा नगरपालिकाको अगुवाईमा तुवाचुङ जायजुम संरक्षण समिति र सरकारवालाहरूसँग समन्वय र सहकार्य गरेर ऐतिहासिक हाम्रो चाहिँ जुन किम्वदन्ती छ त्यो किम्वदन्ती झल्कने खालको बृहत्तर गुरु योजना निर्माण गरिरहेको छौँ। फुलाचौर रहेको तुवाचुङ जायजुममा गैर किरातको समेत बाक्लो उपस्थिति हुने गरेको छ। हालसम्म 65 रोपनी जग्गा खरिद गरेर तुवाचुङ जायजुमको नाममा ल्याउने तायामा र खियामाले तान बुन्ने, ढुङ्गा र रैछाकुले थानलाई ढुङ्गाको पर्खाले घेराबेरा गर्ने, तुवाचुङ जायजुम पुग्ने सडक निर्माण, धनुषबाण हान्न खोजिरहेको रैछाकुलेको प्रतिमा, कपाल मिलाउँदै गरेको दिदीबहिनी तायामा र खियामाको प्रतिमा स्थापना लगायतका संरचना निर्माण गरिँदै आएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बैतडीको सुर्नया गाउँपालिकामा पुग्यो खाने पानी। पानीका लागि भोग्नु परेको शास्तिको अन्त्य। गाउँले अहिले आफै लिफ्टिङ प्रविधि मार्फत पानी बिक्री गर्दै। अनुदानमा बिचौलिया हाबी भएपछि पोखरा महानगरले दियो कृषकलाई परिचय पत्र। 288 कृषकलाई वर्गीकरणका आधारमा पत्र। किसान पनि दङ्ग। मकवानपुरको बकैया गाउँपालिकाको सबै वडामा सडक। 3 वर्षको अवधिमा 200 किलोमिटर मूल सडक निर्माण। पैदल हुँदै गाउँपालिका केन्द्र आउनुपर्ने बाध्यता अन्त्य। सिन्धुपाल्चोकको हेलम्बुमा ग्रेट ट्रेल निर्माण धमाधम। स्थानीय सामग्रीको प्रयोग। निर्माणपछि वार्षिक 15 लाख बढी पर्यटक भित्रिने अपेक्षा। र गुल्मीमा पनि कोरोना विरुद्धको खोप लगाइँदै। माघ 24 गतेसम्म पहिलो चरणको खोप लगाइने। सामान्य असर पर्दा नआत्तिन चिकित्सकको सुझाव।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता।